दर्शकबिन नमस्कार। केन्द्रबिन्दु एक्सप्रेसमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु एक्सप्रेसमा हामी दिनभरिका देश दुनियाँका खबरहरू प्रस्तुत गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु एक्सप्रेस सुरु गरौँ कोरोना भाइरस अपडेटबाट। शर्माजी, चाउचाउ। कुन चाउचाउ? जसमा फाइदा छ। कसलाई फाइदा? हामीलाई कि ग्राहकलाई? तपाईलाई फाइदा हुने प्रीति चाउचाउ। फाइदा के छ यसमा? फाइदा चौता मसलाको स्वाद छ, मिठो मिठो याद छ, भोक मेटाउने ताकत छ, पर्साउँदो विश्वास छ। बुझ्यो? प्रीति चाउचाउ, फाइदा हुने चाउचाउ। भोक लागेमा प्रीति खाऊ। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र ₹1 डाउन पेमेन्ट वा ₹1 EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। नेपालमा कोरोनाको जोखिम झनै उच्च। गत 24 घण्टामा थपिए 641 नयाँ सङ्क्रमित। त्यसमध्ये उपत्यकामा मात्रै आजसम्मकै उच्च 172 जनामा कोरोना पोजिटिभ पुष्टि। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 2 जनाको मृत्यु हुनेमा पर्साका 1 जना, मोरङका 1 जना गरी नेपालमा मृत्यु हुनेको कुल संख्या 104 जना पुग्यो। हालसम्म नेपालमा कोरोना संक्रमितको संख्या 26,660 जना पुग्यो। मुलुकभर 9,229 जना आइसोलेसनमा उपचाररत, जसमा 497 जना होम आइसोलेसनमा। स्वास्थ्य मन्त्रालयका अनुसार विगत 24 घण्टामा थप 134ले जिते कोरोना। यो सँगै कोरोना जितेर घर फर्कनेको संख्या 17,335 जना पुग्यो। मुलुकभर क्वारेन्टिनमा रहनेको संख्या 15,243 जना। त्यस्तै संस्थागत आइसोलेसनमा रहनेको संख्या 8,724 जना। कोरोनाको जोखिम पुनः बढेसँगै सरकारले बढायो PCR परीक्षण। पछिल्लो 24 घण्टामा 12,247 जनाको स्वाब परीक्षण। हालसम्म कुल 5,17,907 जनाको PCR परीक्षण सम्पन्न। हालसम्म विश्वमा कोरोना संक्रमितको संख्या 2,16,39,000 बढी। त्यसमध्ये कोरोना जितेर घर फर्कनेको संख्या 1,43,50,000 बढी। मृत्यु हुनेको संख्या 7,69,000 बढी। वीरगञ्जका 10 जना स्वास्थ्यकर्मी सहित 47 जना संक्रमित थपिए। नारायणी अस्पताल वीरगञ्जको प्रयोगशालाले शनिबार अबेर राति सार्वजनिक गरेको रिपोर्टमा स्वास्थ्यकर्मी एवं कर्मचारी संक्रमित। चितवनमा डाक्टर र नर्स सहित 27 जनामा कोरोना पुष्टि। भरतपुर अस्पताल कोभिड-19 परीक्षण प्रयोगशालामा शनिबार राति अबेरसम्म गरिएको परीक्षणमा चितवनका 27 जनामा कोरोना संक्रमण पुष्टि। मुलुकका 2 प्रहरी सुरक्षा संगठन नेपाल प्रहरी र सशस्त्रका 847 जनामा कोरोना संक्रमण। नेपाल प्रहरीका 620 र सशस्त्र प्रहरीका 227 जना गरी 847 जनामा कोरोना संक्रमण, जसमध्ये प्रहरीका 240 जना डिस्चार्ज भएका छन् भने सशस्त्रका 127 जना डिस्चार्ज। हालसम्म नेपालसहित विश्वभर 293 जना नेपालीको कोरोनाबाट मृत्यु। यो साता संक्रमणका कारण ज्यान गुमाउने गैर आवासीय नेपालीको संख्या भने 0 रहेको गैर आवासीय नेपाली सङ्घ NRNA कोभिड-19 उच्च स्तरीय समितिका प्रेस संयोजक चिरन शर्माद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब राष्ट्रिय अपडेट। गृहमन्त्री रामबहादुर थापाद्वारा कोभिड-19 रोकथाम तथा नियन्त्रणका लागि स्वास्थ्य सम्बन्धी नियमहरू पालना गर्न सर्वसाधारणलाई अपिल। सरकारले मात्रै कोरोना रोकथाम तथा नियन्त्रणका लागि काम गरेर नहुने भन्दै सबै नागरिकले सचेतना अपनाउन आवश्यक रहेको मन्त्री थापाको औल्याइ। नेत्र विक्रम चन्द समूहका डोटी जिल्ला कमिटी सदस्य कृष्णबहादुर बोहरा पक्राउ। बोहरालाई एनसेल टावरमा आगजनी र क्षति लगायतका गतिविधि गरेको भन्ने उजुरीका आधारमा बडीकेदार गाउँपालिका 1 विपिनगरबाट पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका प्रमुख जनकराज पाण्डेद्वारा जानकारी। राजधानीको कालिका स्थित 3 थानामा एक व्यक्तिको शव पानीमा डुबेको अवस्थामा फेला। 3 थाना झोलुङ्गे पुल मुनि खोलामा अन्दाजी 50 वर्षीय पुरुषको शव भेटिएको काठमाडौँ प्रहरी परिसरद्वारा जानकारी।
कोरोना रोकथाम तथा नियन्त्रणका लागि भन्सार विभागद्वारा अनलाइन मार्फत मात्र सेवा दिने, विभागबाट हुँदै आएका अत्यावश्यक बाहेकका सबै सेवा हाललाई बन्द गरिएको निर्देशक केशर बहादुर पण्डितद्वारा जानकारी। मध्यपुर थिमीमा आजदेखि नगर क्षेत्रका सम्पूर्ण यातायात तथा व्यवसाय बन्द। कोरोना सङ्क्रमण बढ्दै गएपछि मध्यपुर थिमी नगरपालिकामा भदौ 9 गतेसम्म कार्यान्वयन हुने गरी अति आवश्यक सामग्रीका पसल बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र खोल्न पाइने। विदेशमा निधन भएका 246 जनाको शव नेपाल ल्याइयो। विदेशमा विविध कारणले मृत्यु भएका उक्त शव नेपाल ल्याई परिवारलाई बुझाइएको र 172 जनाको गन्तव्य मुलुकमै अन्त्येष्टिका लागि सहमति प्राप्त भएको गैर आवासीय नेपाली सङ्घद्वारा जानकारी। भोलिबाट 5औं चरणको चार्टर उद्धार उडान। कोरोना भाइरस कोभिड-19 का कारण विभिन्न मुलुकमा अलपत्र नेपालीलाई स्वदेश फर्काउन सरकारले सोमबारदेखि भदौ 15 सम्म 5औं चरणको चार्टर उडान सञ्चालन गर्ने। गत आर्थिक वर्षमा सुन आयात 60% घट्यो। अघिल्लो वर्ष 34 अर्ब 64 करोड रुपियाँ बराबरको आयात भएको सुन गत वर्ष 13 अर्ब 64 करोड रुपियाँको आयात भएको अर्थ मन्त्रालयद्वारा जानकारी। नेपाली कामदारले उपचार नपाएको राष्ट्रिय मानवाधिकार आयोगको ठहर। लकडाउन सुरु भएको झन्डै 3 महिनाको अवस्थाको अध्ययन गरी बिहिबार अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै आयोगले विदेशमा रहेका नेपाली कामदार समस्यामा रहेको उल्लेख। सिन्धुपाल्चोक पहिरो मृतकका परिवारले 1 लाख राहत पाउने। सिन्धुपाल्चोकको जुगल गाउँपालिका 2 लिदीमा शुक्रबार बिहान खसेको पहिरोमा परि ज्यान गुमाएकाका परिवारले 1 लाख रुपियाँ राहत पाउने एवं दुवै अभिभावक गुमाएका बालबालिकाको हकमा कक्षा 12 सम्म निःशुल्क आवासीय शिक्षाको व्यवस्थापन गरिदिने विपद व्यवस्थापन समितिको बैठकको निर्णय। गौरा तथा हरितालिका तीज मनाउन बैतडीमा रोक। कोरोना भाइरसको जोखिम न्यूनीकरणका लागि जिल्लामा चाडपर्व मनाउँदा भिडभाड नहुने किसिमले मनाउन जिल्ला स्तरीय कोभिड सङ्कट व्यवस्थापन केन्द्रको आग्रह। सुन चाँदीको भाउमा सामान्य गिरावट। आइतबार छापावाला सुन तोलाको 98,400 रुपियाँ र चाँदीको भाउ प्रति तोला 1,325 रुपियाँमा कायम। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको तथ्याङ्क अनुसार 90% भन्दा बढी जनसङ्ख्यामा विद्युतको पहुँच राष्ट्रिय ग्रिड मार्फत सबैभन्दा बढी प्रदेश 2 का घर परिवारमा र सबैभन्दा कम कर्णाली प्रदेशमा विद्युतको पहुँच रहेको नेपाल विद्युत प्राधिकरणको तथ्याङ्क। केयर बाल गृहका बालिकाहरूको अवस्था सार्वजनिक गर्न माग। बुढा नीलकण्ठ नगरपालिका कप्पन 11 स्थित केयर बाल गृहबाट 11 जना बालबालिकाहरूलाई केन्द्रीय कल्याण परिषदका कर्मचारीहरूले जबरजस्ती बिना कुनै लिखित प्रमाण लगेको भन्दै बालिकाहरूको अवस्थालाई तत्काल सार्वजनिक गर्न सरकार समक्ष माग। मकवानपुरमा पुनः निषेधाज्ञा जारी। जिल्लाको पूर्व पश्चिम राजमार्गको मनहरीसम्म र हेटौडा उपमहानगरपालिका क्षेत्रको विभिन्न वडामा कोभिड-19 सङ्क्रमण फैलिएको र सो सङ्क्रमणलाई नियन्त्रणमा ल्याउन पुनः भदौ 1 गतेदेखि 9 गते राति 12 बजेसम्मका लागि निषेधाज्ञा जारी। पूर्वी चितवनका 4 स्थानीय तहमा निषेधाज्ञा आज राति 12 बजेदेखि लागू हुने गरी 1 सातासम्मका लागि पूर्वी चितवनको रत्ननगर, खैरहानी, कालिका र राप्ती नगरपालिकाका सबै क्षेत्रमा निषेधाज्ञा लागू गर्ने निर्णय। समुदाय स्तरमा कोरोना सङ्क्रमण बढेपछि आज रातिदेखि झापाको दमकमा 1 हप्ता बन्दाबन्दी अवधिमा एम्बुलेन्स, फ्रेस, दुधका गाडी बाहेक सबै यातायातका साधन बन्द। दुधका पसल दैनिक बिहान 6 बजेदेखि 8 बजेसम्म मात्रै खोल्न पाइने। बैंक, वित्तीय संस्था, फुटपाथका पसल, किराना पसल लगायतका सबै प्रकारका पसल व्यवसाय बन्द रहने नगर उपप्रमुख तथा प्रवक्ता गीता अधिकारीद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब खेलकुद अपडेट। विश्व फुटबल महासङ्घ फिफाको महिला वरियतामा नेपाल 79औं स्थानमा। दक्षिण एसियाली देश भारत 55, बङ्गलादेश 134, श्रीलङ्का 140, मालदिप्स 142 तथा भुटान 154औं स्थानमा। भारतीय क्रिकेट टिमका पूर्व कप्तान महेन्द्र सिंह धोनीद्वारा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यासको घोषणा। धोनीसँगै सुरेश रैनाले पनि गरे सन्यासको घोषणा। 39 वर्षीय धोनीले अब 1 दिवसीय अन्तर्राष्ट्रिय T20 अन्तर्राष्ट्रिय खेल नखेल्ने। 15 वर्षपछि मेस्सी र रोनाल्डो बिना नै च्याम्पियन्स लिगको सेमिफाइनल।
युरोपियन क्लब फुटबलकै सर्वाधिक प्रतिष्ठित प्रतियोगिता च्याम्पियन्स लिगको सेमी फाइनल समीकरण पुरा। शनिबार राति भएको अन्तिम क्वार्टर फाइनलबाट लियोनलले जित निकालेसँगै च्याम्पियन्स लिगको अन्तिम 4मा पुग्ने टोलीको तय। उपमहासचिव श्रेष्ठको राजीनामा स्वीकृत। नेपाल ब्याडमिन्टन सङ्घले आफ्ना उपमहासचिव लवभक्त श्रेष्ठले बुझाएको राजीनामा सङ्घको शनिबार बसेको सचिवालय बैठकले स्वीकृत गरेको अध्यक्ष रामजी बहादुर श्रेष्ठद्वारा जानकारी। लियोनसँगै स्तब्ध हुँदै म्यान्चेस्टर सिटी च्याम्पियन्स लिग बाहिर। शनिबार राति भएको क्वार्टर फाइनलको खेलमा फ्रान्सेली क्लब लियोनसँग 3-1ले पराजित हुँदै सिटी प्रतियोगिताबाट बाहिरियो। यस वर्षको इन्डियन प्रिमियर लिग आइपिएलको मुख्य प्रायोजकको दौड रोमाञ्चक। चिनिया कम्पनी भिभोले यस वर्षको आइपिएलको मुख्य प्रायोजनबाट बाहिरिने निर्णय गरेसँगै भारतीय क्रिकेट बोर्ड बीसीसीआईले खुल्ला प्रतिस्पर्धाबाट प्रायोजक कम्पनी छनौटका लागि दरखास्त माग गरेसँगै प्रायोजक बन्न विभिन्न कम्पनीद्वारा पेश दाबी। खेलाडीको हस्ताक्षरसहित आइसिसीलाई नेपाल क्रिकेट सङ्घ पत्र। नेपाली राष्ट्रिय टिमका खेलाडीले लामो समयबाट तलब नपाएपछि तलब भुक्तानीको लागि आइसिसीलाई खेलाडीको हस्ताक्षरसहितको पत्र पठाइएको क्यानका कोषाध्यक्ष रोशन सिंहद्वारा जानकारी। केन्द्रबिन्दु एक्सप्रेसमा अब अन्तर्राष्ट्रिय अपडेट। युएई र इजरायल बीचको शान्ति सम्झौतामा इरान र टर्कीको विरोध। इरानका राष्ट्रपति हसन रुहानीले शनिबार दिएको एक मन्तव्यमा युएईले मुस्लिम देशहरूलाई धोका दिएको उल्लेख। अमेरिकी राष्ट्रपति ट्रम्पका भाइको निधन। न्युयोर्क स्थित अस्पतालमा उपचारका क्रममा रोबर्टको निधन भएको राष्ट्रपति ट्रम्प स्वयंद्वारा जानकारी। महामारीकै बीच दक्षिण कोरियामा सरकार विरोधी प्रदर्शन। राष्ट्रपति मुन जे-इनले हालै ल्याएको घर जग्गा बजार नीति र सरकारका सदस्यहरू विभिन्न यौन काण्डमा मुछिएसँगै दक्षिण कोरियाको राजधानी सोउलमा 10,000 मानिस सडक आन्दोलनमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा अलिबाबा समेत चीनका अन्य कम्पनीमाथि पनि दबाव बढाउन सक्ने सम्भावना। चिनिया कम्पनी टिकटकमाथि पहिले नै ट्रम्पद्वारा प्रतिबन्ध। भारतमा कोरोनाका 3 खोप परीक्षणको चरणमा। कोरोना विरुद्धको खोप बनाएका वैज्ञानिकहरूले सकारात्मक सङ्केत दिएको र प्रमाणित भएपछि व्यापक रूपमा खोपको उत्पादन गर्ने भारतका प्रधानमन्त्री नरेन्द्र मोदीद्वारा जानकारी। कोरोना भ्याक्सिन बनेको घोषणा भएको 4 दिनपछि रसियाले सुरु गरे खोपको उत्पादन। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले घोषणा गर्दै रसियाले सफलतापूर्वक कोरोना खोप तयार गरिसकेको जानकारी। हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु एक्सप्रेस सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु एक्सप्रेस हेर्दै गर्नुहोला। नमस्कार।